मौसम यस्तो छ साथीहरू, भर्खर म अब मार्केट जान लागेको। आज क्यानाडाको दोस्रो दिन, मार्केट जानु पर्यो अब खानेकुराहरू किन्नलाई। मौसम चाहिँ चिसो चिसो छ, घाम पनि लागेको छैन। क्यानाडाको अहिले 2 बज्न लागिसक्यो। चाहिँ भर्खर बाहिर निस्केको, बिहान त पुरा हिउँ परे जस्तो चिसो त थियो, बाहिर निस्केन। भर्खरै निस्केर अब मार्केट जाँदैछु साथीहरू। म के लिन्छु हजुरहरूलाई देखाउँछु, हेर्नु होला। घरमा टक्क राखेको छ गाडी, गाडीको बाटोभरि पत्करै पत्कर छ, हावाहुरी चल्छ। मेरो रुमबाट हिँडे 5 मिनट भइसक्यो। यता टक्क गुगल म्याप हेर्दै, लोकेसन हेर्दै हिँड्नुपर्छ, मार्केट जानु पनि, बाहिर जानु पनि। हेर्नु होला, दुबईको जस्तो बिल्डिङ पनि छ यहाँनिर। यसो गुगल म्यापले अब राइटतिर जाँदैछु। Turn right onto Marlborough Court. मार्केट आइपुगे साथीहरू, अब म सामान लिन्छु, सामान किन्न मार्केटभित्र छिरे लियो। उसको कति उठ्ने हो अब, टनाटन छ सामानहरू त यहाँ, सब महँगो महँगो छ। अर्को सामान किनेर अब जान लागेको। यति आयो रुममा जाने, पकाएर खाने, जानु पर्यो रुम जाने बाटो। यता गुगलले भनेको थियो अघि त, अहिले चाहिँ कता हो हेर्नुपर्छ। फेरि यतैबाट आयो जस्तो लाग्थ्यो, कता हो फेरि हेर्नुपर्छ बाटो। बाटो त हराहरै गर्छ, एउटै खाले बाटो छ यहाँ सबै चारैतिर। $6 यो, $2 अनि $8 होला राइस, $9 राइस, त्यसपछि ओइल $6। यो चाहिँ मकैको ओइल, कुन ओइल रहेछ, अरू ओइल त नपर्ने रहेछ यहाँ त।